को छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आर्थिक वर्ष 2080-81 को प्रस्तावित बजेट तथा कार्यक्रममाथि 2080 असार 18 गते यस सम्मानित सभामा छलफल भएको थियो। उक्त छलफल कार्यक्रममा माननीय सदस्यज्यूहरूले दिनुभएको अमूल्य सल्लाह सुझावप्रति सम्माननीय अध्यक्षज्यू मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु। छलफलमा माननीय सदस्यज्यूहरूबाट उठान भएका विषयवस्तुहरूका सम्बन्धमा मन्त्रालयको तर्फबाट स्पष्ट पार्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था सम्बन्धी कार्यक्षेत्र पर्दछन्। यस मन्त्रालयमा आर्थिक वर्ष 2080-81 का लागि रु 1,57,62,62,00,000 बजेट विनियोजन भएको छ। आर्थिक वर्ष 2080-81 को मन्त्रालयलाई प्राप्त कुल बजेट मध्ये सामाजिक विकास कार्यक्रम अन्तर्गत अपाङ्गता अधिकार प्रवर्धन कार्यक्रमको लागि 6.45%, ज्येष्ठ नागरिक संरक्षणको लागि 7.34% का साथै बाल विकास कार्यक्रमको लागि 12.80% बजेट विनियोजन भएको छ। यस मन्त्रालयको बजेटको ठूलो हिस्सा चालू खर्चबाट कार्यान्वयन गर्ने प्रकृतिको छ। तथापि माननीय सदस्यज्यूहरूले मन्त्रालयको पुँजीगत खर्च कम भएको विषयमा जिज्ञासा राख्नु भएको छ। मन्त्रालय भित्रका पुँजीगत कार्यक्रमहरू सामान्य प्रकृतिका रहेका छन्। खास गरी दुईवटा आयोजनाहरू अघि बढाउन नसकेको कारणले मन्त्रालयको पुँजीगत खर्च कम भएको देखिएको हो। काठमाडौँको गोठाटारमा अस्पताल सहितको वृद्धाश्रम र तनहुँको ढकालटारमा बाल सुधार गृह निर्माण गर्ने कार्यक्रम रहेको थियो। गोठाटारमा अस्पताल सहितको वृद्धाश्रमको लागि छुट्याइएको जग्गामा सुकुम्बासी बस्ती भएको कारणले साइट क्लियर हुन नसकेका कारण निर्माण चरणमा जान सकेन। ढकालटारमा निर्माणाधीन बाल सुधार गृहको बहुवर्षीय आयोजना स्वीकृतिको लागि आवश्यक बजेट विनियोजन नभएको कारणले ठेक्का लाग्न सकेन। उल्लेखित कारणहरूले गर्दा मन्त्रालयको पुँजीगत खर्च कम देखिएको। महिला तथा बालिका विभाग खारेज भए तापनि विभागले सम्पादन गरिरहेको कार्य र कर्मचारीहरूको व्यवस्थापनको टुङ्गो नभएसम्म कर्मचारीहरूको तलब भत्ताको व्यवस्था गर्न आवश्यक हुने भएकोले बजेटको व्यवस्था भएको। मन्त्रालय अन्तर्गतको रूपान्तरणकारी आयोजनाको रूपमा राष्ट्रपति महिला सशक्तिकरण आयोजना कार्यान्वयन रहेको छ। प्रत्येक आर्थिक वर्षमा यस आयोजनाको लागि अन्यत्र रकमान्तर गर्न नपाउने गरी बजेट इयरमार्क गरिएको हुन्छ। विगतमा विनियोजित बजेटबाट आयोजनामा बजेट कम भएको अवस्थामा मन्त्रालयमा अन्य बजेट उपर शीर्षकमा बचत भएको बजेटबाट रकमान्तर गरेर समेत व्यवस्थापन गरिएको थियो। चालू आर्थिक वर्षमा विनियोजित बजेटबाट स्वीकृत कार्यक्रम बमोजिम कार्यक्रम सञ्चालन गर्न बजेट पर्याप्त भएको छ। हालसम्म 536 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गरी महिलाहरूको जीवन रक्षामा सहयोग गरिएको अवस्था छ र आगामी आर्थिक वर्षमा कार्यक्रमको प्रभावकारिता अध्ययन गरी उक्त परियोजनालाई थप परिमार्जन गरी निरन्तरता दिने कार्यक्रम रहेको छ। यस कार्यक्रममा बजेटको कमी नरहेको जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, चालू आर्थिक वर्षमा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना तथा सञ्चालनको लागि रु 1,80,00,000 विनियोजन भएको थियो। उक्त कार्यक्रम अन्तर्गत विभिन्न 10 वटा स्थानमा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना र सञ्चालनको लागि कार्यक्रम प्रस्ताव गरी 2079-8-18 मा सम्बन्धित स्थानीय तहमा बजेट हस्तान्तरणको लागि अर्थ मन्त्रालयमा अनुरोध गरी लेखी पठाइएकोमा राजस्वका स्रोतहरूमा सङ्कुचन भएको कारणले अर्थ मन्त्रालयबाट रकम हस्तान्तरण हुन सकेन, तसर्थ सो रकम खर्च हुन सकेन। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको निर्णय बमोजिम पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहने गरी भोगाधिकार समाज कल्याण केन्द्र पशुपति वृद्धाश्रमलाई रहने गरी
कागेश्वरी मनोहरा वडा नम्बर 8 गोठाटार स्थित 10 रोपनी जग्गा अस्पताल सहितको ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण गर्ने उद्देश्यका लागि मन्त्रालयलाई जग्गा उपलब्ध गराइएको हो। उक्त जग्गा मन्त्रालयले पूर्ण स्वामित्वमा लिन मिल्ने अवस्था छैन। बाल सुधार गृहको उचित व्यवस्थापनको लागि मन्त्रालय नियमित रूपमा लागि परेको छ। आर्थिक वर्ष 2080-81 मा बाल सुधार गृहहरूको सञ्चालन, व्यवस्थापन र मर्मतको लागि चालु आर्थिक वर्षको भन्दा 24.98% बजेट विनियोजनमा वृद्धि गरिएको छ। मन्त्रालयबाट नियमित रूपमा अनुगमन समेत भइरहेको अवस्था छ। पुस्तकालय सुदृढीकरणको लागि प्रत्येक वर्ष मन्त्रालयसँग सम्बन्धित आवश्यक पुस्तक तथा प्रकाशनको खरिद गर्ने प्रयोजनको लागि बजेट विनियोजन गर्ने गरिएको छ। प्रत्येक वर्ष प्रकाशन हुने नयाँ पुस्तकहरू खरिद गरी पुस्तकालयलाई थप व्यवस्थित गर्ने गरिएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहसँगको सहकार्यमा ज्येष्ठ नागरिक मिलन केन्द्र, दिवा सेवा केन्द्र स्थापना र सञ्चालन गर्ने कार्यक्रम रहेको छ। वृद्धावस्था व्यवस्थापनको लागि वृद्धा स्याहार सुसार सम्बन्धी म्यानुअल तयार गर्ने र प्रदेश स्तरमा ज्येष्ठ नागरिकको ज्ञान सिप र अनुभवलाई उपयोग गर्न अन्तर्पुस्ता सिप हस्तान्तरण सम्बन्धी कार्यक्रम रहेको छ। संविधानको धारा 40 मा भएको व्यवस्थाका सम्बन्धमा मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत नमुना बस्तीका दलित, अल्पसंख्यक, अति सीमान्तकृत समुदायका लैङ्गिक हिंसा र मानव बेचबिखनबाट पीडित, प्रभावित र विपन्न महिलाहरूका लागि रोजगारमूलक तालिम दिई महिलाहरूको आर्थिक अवस्था सुधार गर्ने कार्यक्रम रहेको छ। सम्माननीय अध्यक्ष महोदय, मन्त्रालयबाट सामाजिक सङ्घ संस्थाहरूलाई विगतदेखि नै प्रदान गर्दै आएको सशर्त अनुदानलाई निष्पक्ष, पारदर्शी र प्रभावकारी रूपमा वितरण गर्नको लागि संस्थागत अनुदान सम्बन्धी मापदण्ड तयार गरी सोही बमोजिम सशर्त अनुदान बजेट विनियोजन गर्ने मन्त्रालयको योजना रहेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपाङ्गता मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने कार्य अगाडि बढिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यलाई प्रभावकारी गराउनको लागि अन्तर्तह समन्वय कार्यक्रम सञ्चालन गरेर मन्त्रालयबाट सञ्चालित कार्यक्रम र प्रभाव गरिएको सशर्त अनुदानको प्रभावकारिता सम्बन्धमा अनुगमन गर्न अन्तर मन्त्रालय एकीकृत अनुगमनको कार्यक्रम रहेको छ। अन्त्यमा माननीय सदस्यज्यूहरूबाट जिज्ञासा राख्नुभएका अमूल्य सुझावहरू दिनुभएकोमा म हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।